नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले फेरि दाउडेको अर्को परिकार बनाउने तरिका सिकाउँदै छु। आज मैले यो दाउडेलाई यसको बफाएर पछिसम्म खानको लागि तरकारी बनाउने रेसिपी सिकाउँदै छु। यसलाई तपाईहरुले राम्रोसँग यसको बाहिरको कालो कालो झुस हुन्छ, यसलाई तपाईले कपडाले, पत्रिकाले अनि पानीले पनि सफा गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर पत्रिकाले नै यसरी राम्रोसँग यसको बाहिरको कालो कालो झुसहरु पुस्दै छु। यसलाई यसरी पुस्ने बेला राम्रोसँग निस्किहाल्छ, त्यसैले पानीले पखाल्नै पर्छ भन्ने पनि छैन, तर तपाईहरुलाई सजिलो लाग्छ भने पानीले पखाल्न पनि सक्नुहुन्छ। र यसलाई बफाएर सुकाएपछि पछिसम्म यसको गुन्द्रुक खान, यसको गुन्द्रुकको झोल खान अनि अचार खान एकदमै मिठो हुन्छ। त्यसैले मैले तपाईहरुलाई आज त्यही रेसिपी सिकाउँदै छु। सुरुमा सबै दाउडेहरुलाई यसरी यसको बाहिरको झुसहरु पुसेर राख्ने अनि मैले यही डेक्चीमा बफाउँदै छु। त्यसरी त्यस्तै सिंगै मैले डेक्चीमा राखेर पानी राख्दै छु। पानी आवश्यकता अनुसार राख्ने अनि मैले ग्यासमा बसालिसके। अब यसलाई एकछिन बेर राम्रोसँग पाक्न दिने, उम्लिन दिने। मज्जाले उम्लिदैछ। अझ केही बेर फर्काएर चलाइचुली गरेर यसलाई फेरि उम्लिन दिने र यसलाई एकदमै धेरै पनि नपकाउने, ठिक्कको चिर्न सजिलो हुने, सुकाउने बेला चिर्न सजिलो बन्ने जति पाक्न दिने। र यसलाई तपाईहरुले पाकेन भनेर छाम्दै पकाउँदै पनि गर्न सक्नुहुन्छ। अलिकति पकाउँछु मैले, अझै कडा छ यो, त्यसैले एकैछिन उम्लिन दिएर मैले अब ग्यास अफ गरिसके र यो पाकिसक्यो। र अब मैले यो पानी तर्ने जाली भाँडामा राख्छु र एकछिन बेर पानी तर्न दिन्छु। त्यसपछि सुकाउने भाँडामा मैले सुकाउने छु। र यसलाई बफाएर यसको अचार मात्रै खान मन छ भने पनि मैले भिडियोको अन्तिममा राख्दिन्छु। यो अनि आलुको सादेको अचार पनि एकदमै मिठो हुन्छ। र तपाईहरुलाई यदि दबाएको अचार मन पर्छ, खाँदेको अचार मन पर्छ भने पनि मैले यसको रेसिपी राखेको छु। भिडियोको अन्तिममा नै हेर्नु होला भन्न चाहन्छु र आई बटनमा पनि छोड्दिने छु। अब मैले यसलाई नाङ्लोमा सुकाउँदै छु। तपाईहरुले चाहिँ आफ्नो जे भाडा छ त्यसैमा सुकाउन सक्नुहुन्छ। र यी दाउडेलाई सबैलाई अब यसरी नाङ्लोमा, मसिनो छ भने सिंगै सुकाउँदा पनि केही फरक पर्दैन, तर मोटो छ भने 2 पिस 3 पिस बनाएर यसरी चिरेर सुकाउन सक्नुहुन्छ। र यो सुकेपछि एकदमै मसिनो रेसा बन्छ यसको र कालो, यसको रङ फेरेर कालो भएर एकदमै राम्रो हुने गर्छ। र यसरी सबै चिरिसकेर मैले अब यो पारिलो घाममा सुकाउँदै छु। र यो पहिलो दिन हो, त्यसैले यसलाई चाहिँ एकदमै राम्रोसँग नसुकुन्जेलसम्म सुकाइरहनु पर्छ र मैले यसरी घाममा छोड्दिन्छु। आज चाहिँ यो अर्को दिन हो र आज पनि मैले यसलाई फेरि पनि यसरी मुनि चप्किएको भागलाई निकालेर राम्रोसँग पारिलो घाममै सुकाइदिने छु। र आजको दिन सुकिसकेपछि चाहिँ अर्को दिन चाहिँ लगभग यो तयार भइसक्छ होला। र यसलाई एकदमै राम्रोसँग सुकाउनु होला। अलिकति ओसिलो भयो भने यो चाहिँ पछि स्टोर गरेर राख्ने बेला चाहिँ यो ढुसी लाग्ने सम्भावना हुन्छ। र आज चाहिँ यो तेस्रो दिन हो। मैले तेस्रो दिनमा पनि दिनमा सुकाइसकेर साँझपख मैले यसलाई जम्मा गरेको छु। र यो एकदमै राम्रोसँग सुकिसकेको छ। यो अगाडि घाममा एकदमै चुरुम भएको थियो, अहिले चाहिँ अलिकति कडा भएको छ। र यसलाई पकाउने बेला चाहिँ यसै गरी चुडाएर या चक्कुहरूले काटेर टुक्रा बनाएर यसलाई पकाउन सक्नुहुन्छ। र यसरी तपाईहरुले यो दाउडेको पनि पछिसम्म खानको लागि यस्तो खालको रेसिपी फलो गरेर तपाईहरुले गुन्द्रुक बनाउन सक्नुहुन्छ। र तपाईहरुलाई यसको यो सुकाएको तरकारी कसरी पकाउने भन्न चाहनुहुन्छ भने मैले यहीलाई नै पछि केही दिनमा मैले तपाईहरुलाई भिडियो ल्याइदिने छु। र आजभोलि बर्खायाममा चाहिँ यसलाई यसरी यसको गुन्द्रुक बनाएर राख्नुहोस् र युडमा चाहिँ यसको अचार अनि झोल तरकारी खान एकदमै मिठो हुन्छ। र तपाईहरुलाई आजको यो मेरो रेसिपी कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। र मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। अनि तपाईहरुले यसको रेसिपी धेरै किसिमको हेरिसक्नुभयो। मैले सादेको अचार पनि बनाएको छु, खाँडेको अचार पनि बनाएको छु र यसको मिठो सब्जी पनि बनाएको छु। र आज चाहिँ मैले यसको गुन्द्रुक बनाउने तरिका तपाईहरुलाई सिकाएँ। अब यसलाई तपाईहरुले यसरी टुक्रा बनाएर एउटा सफा भाँडामा, प्लास्टिकमै बाडे पनि हुन्छ र कुनै भाँडामा तपाईहरुले राम्रोसँग स्टोर गरेर राखेर
पछिसम्म खान सक्नुहुन्छ। र आजको भिडियो चाहिँ यति नै। बाइ बाइ।